सम्माननीय अध्यक्ष महोदय, आज नेपालको परिदृश्य नेपालको राजनीति तरंगित भइरहेको अवस्थामा विभिन्न ढंगले चर्चा परिचर्चा गरिएको छ, विभिन्न ढंगले बहस गरिएको छ। प्रतिनिधि सभाको विघटनको विषयमा वास्तवमा सर्वोच्च अदालतमा विचाराधीन भएको विषयका बारेमा हामीले बहस गर्न आवश्यकता छैन। सर्वोच्च अदालतलाई प्रभावित हुने गरी हामी प्रस्तुत हुन जरुरी छैन। संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतले यसको बारेमा निरूपण गर्ने सन्दर्भमा एउटा फैसला गर्छ। त्यो फैसलालाई हामी सबैले आत्मसात गर्नेछौँ, हामी सबैले फैसलाको सम्मान गर्नेछौँ। त्यसैले सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा पक्ष र विपक्षमा त्यति धेरै बहस गर्न जरुरी छ भन्ने म ठान्दिन। जहाँसम्म प्रतिनिधि सभाको विघटनको सन्दर्भको कुरा छ र जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र भएको विवादको विषयको कुरा छ, वास्तवमा मैले आफ्नो पार्टीभित्रको विषय यहाँ चर्चा गर्न आवश्यकता त ठानेको थिइनँ। तर नेपालको राजनीतिमा मल्टी पार्टी सिस्टममा जब दलहरूभित्र प्रदूषित खेलहरू सुरु हुन्छ, जब दलहरूभित्र सरकारलाई गिराउने हरकतका विभिन्न खालका दूषित खेलहरू सुरु हुन्छ, त्यसले सिङ्गो राष्ट्रिय राजनीतिलाई प्रभाव पार्छ, त्यसले सरकार सञ्चालन गर्ने कुरालाई प्रभाव पार्छ, त्यसले सिस्टमलाई प्रभाव पार्छ, त्यसले व्यवस्थालाई प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि म केही कुरा भन्न विवश छु। हिजो विगतलाई फर्किएर हेर्दा पनि 48 सालदेखिको इतिहासलाई हेर्दाखेरि पनि काङ्ग्रेसले बहुमत ल्यायो, आफ्नै कारणले सरकार ढल्यो, त्यस पछाडि राष्ट्रिय राजनीति सरकार अस्थिर हुँदै गए। त्यसपछि जब नेपाली जनताले निर्वाचनमा गत निर्वाचनमा एउटा फैसला गरे, त्यो फैसला नेपाल कम्युनिस्ट पार्टीलाई, त्यतिखेर हामी गठबन्धन गरेर चुनाव लडेका थियौँ, नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिए, 2/3 बहुमत स्थिरताका निम्ति दिएका थिए। हाम्रो पार्टी एकीकरण भयो, दुईटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एकीकरण भयो, सबैका साउ जग जाहेर छ। त्यो पार्टी एकीकरण भइसके पछाडि पार्टी कसरी अगाडि बढ्यो भनेर यहाँ कुरा उठ्यो। मैले सबैलाई प्रश्न पार्न पर्ने हुन्छ, सम्पूर्ण नेपाली जनतालाई यही सम्मानित सदन मार्फत प्रश्न पार्न चाहन्छु। जब पार्टीभित्र सरकारले गरेका कामहरूलाई, सरकारले गरेका राष्ट्रियताका सवालमा प्रधानमन्त्रीज्यूले खेल्नु भएको भूमिकालाई सरकारले देख्यो, पार्टीभित्र देखिएन, पार्टीका नेताहरूले देख्नु भएन, जब प्रधानमन्त्रीको कुर्सी मात्रै पार्टीको नेतृत्वलाई कसरी हत्याउने भन्ने खेलहरू, गन्ध खेलहरू पार्टीभित्र सुरु हुन थाल्यो। पार्टीभित्र हामीलाई थाहा छ, 200 भन्दा बढी पटक प्रधानमन्त्रीलाई असफल बनाउनका निम्ति, प्रधानमन्त्रीलाई कुर्सीबाट च्युत गराउनका निम्ति छुट्टै खालका भेलाहरू सिर्जना गर्न थालिए। हाम्रो पार्टी के बहुमत र अल्पमतबाट निर्णयहरू लिने भनेर भनियो, त्यो व्यवस्था त्यो संविधानमा, अहिले अन्तरिम विधानमा त्यो व्यवस्था छ कि छैन भन्ने सन्दर्भमा, प्रधानमन्त्री अल्पमतमा परिसकेपछि राजीनामा दिनुपर्छ भन्ने कुरा जुन उठाइएको छ, म त्यसबारेमा प्रश्न पार्न चाहन्छु। पार्टी एकीकरण भइसकेपछि यो संक्रमणकालीन अवस्थामा, संक्रमणकालीन अवस्थामा बहुमत र अल्पमत भनेर टुङ्ग्याउँदाखेरि पार्टी एकीकरणले स्थायित्व पाउँदैन, त्यस कारणले बहुमत र अल्पमत होइन, दुई अध्यक्षको सहमतिमा पार्टीका निर्णयहरू अगाडि बढ्छन्। पार्टीको बैठक बोलाउँदा दुई अध्यक्षको सहमतिमा हुन्छ, अन्तरिम विधानले त्यो व्यवस्था गर्यो, अनि पार्टी एकीकरण भएका दिन भएको बेला नेताहरूले सही गर्दा, दुई अध्यक्षले सही गर्दा, अरू दुईजना नेता जो विष्णु पौडेल र जनार्दन शर्माले समेत हस्ताक्षर गरेको पेपरमा, बुदाहरूमा सहमतिमा, दुई अध्यक्षको सहमतिमा भनेर प्रावधान राखियो। त्यो एकीकरणलाई त्यो एक मजबुत बनाउनका निम्ति यो प्रावधान राखिएको थियो, बहुमत र अल्पमतले यो संक्रमणकालीन अवस्थामा नटुङ्ग्याउनका निम्ति राखिएको थियो। प्रधानमन्त्रीले बारम्बार भन्नुभएको थियो, म एउटा सिस्टमबाट निर्वाचित भएको पार्टी अध्यक्ष हो, म सिस्टमबाटै बिदा लिन्छु, महाधिवेशनबाट बिदा लिन्छु भन्नुभएको थियो, म एउटा
सिस्टमबाट जनताले मत दिएर प्रधानमन्त्री भएको हो, म जनता सिस्टमबाटै बिदा लिन्छु, म जनताको म निर्वाचन पछाडि बिदा लिन्छु भनेर बारम्बार भन्नुभएको थियो। तर त्यसका बावजुद पनि अनेकौँ खालका षड्यन्त्रहरू, अनेकौँ खालका हरकतहरू पार्टीभित्र गरियो। पार्टीले गरेका, सरकारले गरेका कामहरूलाई केपी शर्मा ओलीले, प्रधानमन्त्रीले मात्रै जस लिने हो भन्ने जस्तो ढङ्गले बुझियो। एउटा झापा आन्दोलन, वामपन्थी आन्दोलन, सामन्तवाद विरुद्धको आन्दोलन, व्यवस्था परिवर्तन गर्नको निम्ति, व्यवस्था परिवर्तन गर्नका निम्ति भएको आन्दोलन, झापा विद्रोहबाट उदाएको, चम्किलो रूपमा उदाएको एउटा योद्धालाई राष्ट्रियताका सवालमा एउटा महत्त्वपूर्ण भूमिका, संसारले देख्ने गरी महत्त्वपूर्ण भूमिका खेलेको योद्धालाई, नाकाबन्दीलाई सामना गरेर सतीसाल जस्तै उठी उभिएको एउटा योद्धालाई जब नेपालमा बाट गुमेको भूमि समेटेर नक्सा प्रकाशित गरिसके पछाडि, अनि नेपालको संसदबाट संसारले सुन्ने गरी राष्ट्रियताका सवालमा दिएको अभिव्यक्ति, जो नेपाली जनताले गौरव गरे, नेपाली जनताले गर्वले छाती फुलाए, त्यस्तो एउटा योद्धालाई असफल बनाउनका निम्ति जुन ढङ्गले हरकत गरियो त्यो सबैका सामु जग जाहेर छ। त्यस पछाडि पछिल्ला दिनहरूमा आफ्नै सरकार ढाल्नका निम्ति जे जस्ता खेलहरू, प्रदूषित खेलहरू खेलियो, त्यसपछि प्रधानमन्त्रीका अगाडि एउटा बाध्यता भयो, यो सिस्टमलाई जोगाउन, यो व्यवस्थालाई जोगाउन, यो संविधानलाई जोगाउन प्रधानमन्त्रीका अगाडि यो दूषित खेलहरू जसरी संविधान बनाइराख्दाखेरि वैदेशिक हस्तक्षेप भएको थियो, फेरि पनि सरकार गिराउनका निम्ति वैदेशिक चलखेल हुने, विदेशी शक्ति केन्द्रलाई गुहार गर्ने जुन खालको परिस्थिति अगाडि देखियो, यस्तो खालको दर्दनाक परिस्थिति, यस्तो खालको एउटा संकटपूर्ण अवस्था जुन अगाडि उपस्थित हुँदै थियो, जुन खालको एउटा संसद खरिद बिक्री गरेर सरकारलाई ढलाउने त्यो खालको परिदृश्य अगाडि देखिँदै थियो, र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई, नेपाली जनताको ताजा जनादेश जाने एक मात्रै उत्तम विकल्प, जुन सिस्टमलाई बचाउनका निम्ति रोजिएको विकल्प थियो, त्यसैले म अनुरोध गर्न चाहन्छु हामी निर्वाचनमा एकदम सदाशयपूर्ण ढङ्गले निर्वाचनमा जाउँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु निर्वाचनमा आफ्ना आफ्ना एजेन्डाहरूलाई जाउँ, र निर्वाचनमा भन्न पनि पाइन्छ यो धरहरा कालीगढहरूले बनाएका हुन्, इन्जिनियरले बनाएको हो, केपी ओलीले होइन, आज बाटाहरू प्रधानमन्त्रीको नेतृत्वमा होइन, आज पिच भएका बाटाहरू डोजरले बनाएको हो, अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राविधिकले बनाएका हुन्, मजदुरहरूले बनाएका हुन्, आज चाहिँ के अरे जति पनि विकास निर्माणका कामहरू भएका छन् आज पुलहरू प्राविधिकहरूले बनाए, मजदुरहरूले बनाए भनेर भन्न पनि पाइन्छ। त्यसैले निर्वाचनमा जाउँ, यो सिस्टमलाई अझ सुदृढ बनाउनका निम्ति, आफ्नो एजेन्डा, निर्वाचन प्रणालीलाई अझ सुदृढ बनाउनका निम्ति एजेन्डा लिएर जान पाइन्छ। म यो अनुरोध गर्दै अन्तिममा राष्ट्रपतिमाथि जुन ढङ्गले व्यवहार गरियो त्यसप्रति खेद व्यक्त गर्दछु, घृणा योग्य छ, भर्सना योग्य छ, यही कुरा राख्दै म बिदा हुन्छु, धन्यवाद।